योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानीं द्विजानाम् आयुः प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। सबैमा ओम नमन प्रणाम परमपिता परमेश्वरलाई प्रणाम गर्दै परम श्रद्धेय गुरुवरद्वयमा प्रणाम गर्दै सम्पूर्ण गुरु सत्तालाई नमन। जसका माध्यमले हामी यो योग दर्शनको स्वाध्याय गरिरहेका छौं। यस्ता महर्षि पतञ्जलिलाई प्रणाम, अन्यान्य सम्पूर्ण ऋषिवरहरूलाई प्रणाम, उपस्थित स्वाध्याय प्रेमी महानुभावहरू सबैमा प्रणाम गर्दै आउनुस् हामी योग दर्शनको कक्षालाई अगाडि बढाउँछौं। यहाँहरूलाई थाहा छ कि योग दर्शनको कक्षामा जो सबभन्दा महत्त्वपूर्ण रहन्छ त्यो विषय हो मन एकाग्रताको, समाधिको। त्यसका बारेमा हामीले चर्चा गर्यौं। आज पनि हामी कोशिश गर्नेछौं त्यही विषयमा केन्द्रित रहेर हामी अगाडि बढौँला। यहाँहरूमध्ये जति पनि इच्छुक हुनुहुन्छ एक दुई जना सूत्रको वाचनको लागि पहिले हामी सरस्वती 40 नम्बर सूत्रसम्म हामीले वाचन गर्छौं। त्यसपछि यहाँहरू समावेश हुन सक्नुहुनेछ। र आज म एक एक सूत्र वाचनका लागि मैले यहाँ प्रयास गरिरहेको छु। मसँग आज सीताराम सर हुनुहुन्छ, उहाँले वाचन गर्नुहुनेछ। ओम अथ समाधिपादः अथ योगानुशासनम्। सीताराम जी दोस्रो। योगश्चित्तवृत्ति निरोधः तदा द्रष्टुः स्वरूपेऽवस्थानम् वृत्तिसारूप्यमितरत्र वृत्तयः पञ्चतयः क्लिष्टाः प्रमाण विपर्ययः विकल्प वृत्ति विकल्प निद्रा स्मृतयः प्रत्यक्षानुमानागमाः प्रमाणानि
विपर्ययो मिथ्या ज्ञान मतद्वप्रतिष्ठम् शब्द ज्ञानानुपाते वस्तु शून्यो विकल्पः अभाव प्रत्यलंबना वृत्तिर्निद्रा अनुभूत विषया संप्रमोषः स्मृतिः अभ्यास वैराग्याभ्याम तन्निरोध तत्र स्थितौ यत्नोऽभ्यासः स तु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढभूमि दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम् तत्परम पुरुष ख्याति तत्तरम पुरुष ख्याते गुण वैतृष्णम वितर्क विचारानन्दास्मितानुगमा संप्रज्ञातः विराम प्रत्याभ्यास पूर्व संस्कार शेषोन्यः भव प्रत्ययो विदेह प्रकृतिर्लयानाम् यहाँ स्क्रिनमा देखिरहेको छु नि गुरु मैले के स्क्रिन देखिया छैन हजुर ल देखियो अब श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां तीव्र संवेगानामासन्नः मृदु मध्याति मात्रा तत्तोपि विशेषः ईश्वर प्रणिधानाद्वा क्लेश कर्म विपाक आशय अपरामृष्ट पुरुष विशेषः ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजम् स एषा पूर्वेषामपि गुरुः कालेन अवच्छिदा तस्य वाचकः प्रणवः तज्जपस्तदर्थ भावनम् ततः प्रत्यक् चेतनाधिगमोऽप्यन्तराया भावश्च व्याधिस्त्यान संशय प्रमाद आलस्य अविरति भ्रांति दर्शन अलब्ध भूमिकत्व अनवस्थत्वानि चित्त विक्षेपाः ते अंतरायः व्याधिस्त्यान संशय प्रमादालस्याभिरति भ्रांति दर्शनालब्ध भूमिकत्वानवस्थितत्वानि चित्त विक्षेपास्तेन्तरायाः नेक्स्ट भन्नुहोला ठीक छ भन्नुहोस् दौर्मनस्य अंग में जय तत्व श्वास प्रश्वासः विक्षेपः सह भूवः तत्प्रतिषेधार्थमेकतत्त्वाभ्यासः मैत्री करुणा मुदिताणाम् उपेक्षाणां सुख दुख पुण्य अपुण्य विषयाणाम् अनुभवत भावनातश्चित्त प्रसादनम् मैत्री करुणा मुदितानां उपेक्षाणां सुख दुख पुण्य अपुण्य विषयाणां भावनातः चित्त प्रसादनम् प्रच्छरदन विधारणाभ्यां वा प्राणस्य विषयवती वा प्रवृत्ति उत्पन्ना मनसा स्थिति निबंधनी विशोका वा ज्योतिष्मते वीतराग या स्क्रीन में कस्तो डिस्टर्ब भइरहेको छ स्वप्न निद्रा ज्ञानालम्बनं वा यथाभिमत ध्यानाद् वा परमाणु परम महत्वान्तोष्य वशीकारः धेरै धेरै धन्यवाद सीताराम सर यो मोबाइलमा अप्ठ्यारो पनि हुन्छ किनकि को होस्ट भएपछि सँगसँगै अरु कुरा पनि आइरहन्छ यहाँलाई धेरै धेरै धन्यवाद यस्तै सूत्र वाचनका लागि देवी दिदी 41 नम्बरको हामीले हिजो धेरै छलफल गर्यौं 41 नम्बरमा यो जो हामीले छलफल गर्यौं कि क्षीणवृतेर अभिजातस्येव मणेर्गृहीतृग्रहण ग्राह्येषु तस्त तदञ्जनता समापत्तिः यो सूत्र वाचन गर्नु होला ओम नमो नमः गुरुदेव नमो नमः
सम्पूर्ण उपस्थितिलाई पनि सन्ध्याकालीन नमन बन्दन। सूत्र वाचन गरौँ दिदी। दृढ वृत्तेरभिजातस्यैव मणिर्ग्रहित्री ग्रहण ग्राह्येषु तत्स्थतदञ्जनता समापत्तिः तदञ्जनता समापत्तिः। यो अलि गाह्रो हो। के छैन यो? तत्स्थ तदञ्जनता। ठिक छ, यसैमा हामी पहिले कुरा गरौँ कि जसका क्षीण वृत्तिहरू समाप्त भइसकेका छन्, अभ्यास गर्दा गर्दै अनि त्यो स्फटिक मणि जस्तै स्वच्छ भइसकेको छ, निर्मल चित्तवाला भइसकेको छ, त्यसले जब त्यो बाहिरका विषयमा ध्यान केन्द्रित गर्दछ, धारणा गर्दछ, बाहिरका ग्राह्यमा ध्यान गर्दछ, स्थूलमा ध्यान गर्दछ, सूक्ष्ममा ध्यान गर्दछ भने त्यो ग्राह्य विषयबाट उत्पन्न हुनेवाला जो समाधि जसलाई भनियो वितर्क र विचार सम्प्रज्ञात समाधिमा त्यो जान्छ। अब त्यो ग्रहण विषयलाई त्यसले ध्यानको धारणाको विषय बनाउँछ भने, यानी कि अन्तःकरण, मन, बुद्धि, इन्द्रिय शक्तिहरू यसलाई यदि ध्यानको विषय बनाउँछ भने त्यसलाई भनियो कि आनन्दानुगत, ग्रहणमा आनन्दानुगत भयो। अब सिधै त्यसभन्दा पनि माथि त्यो द्रष्टालाई नै, त्यो आत्मालाई नै त्यसै अनुरूप त्यो ध्यानको विषय त्यहाँ बनाइएको अवस्थामा त्यो अस्मितानुगत यो समाधि हुन्छ। अब यो समाधिमा एउटा कुरा जान्नुपर्ने विशेष रूपमा के छ भने तस्थ तदञ्जनता। तस्थ भनेको त्यसैमा स्थित हुनु, त्यसैमा केन्द्रित हुनु, त्यसैमा मनलाई टेकाउनु। तद अञ्जनता भनेको त्यही अनुरूप त्यो पनि रंगिनु, त्यसै अनुरूप हुनु, हैन? अब यो अवस्थामा समाधि भनेको त्यही रंगमा रंगिनु, हैन? जसको चिन्तन गर्दैछौं, जे आधारका आधारमा चिन्तन गर्दैछौं, जे आश्रयका आधारमा हामीले चिन्तन गर्दैछौं, त्यसैका अनुसार हुनु यो समाधि हो, हैन? जब के भयो त्यहाँनिर मुख्य रूपमा के भयो? तस्थ तदञ्जनता, त्यही अनुसार हुनु, त्यसैमा स्थित हुनु, अनि त्यसैका अनुसारले आफ्नो आकार पनि त्यही अनुसारको हुनु। आफू आफूलाई भुल्नु के, हैन? आफू आफूलाई भुल्नु, जसलाई जसको ध्यान गर्दैछौं, जसमा धारणा गर्दैछौं त्यसै अनुसारको हुनु, यो समाधिका बारेमा बताइयो। यहाँ हामीले धेरै हिजो चर्चा गरेका थियौं, यहाँले धेरैले मन पराउनु भयो हिजोको हाम्रो कक्षामा। त अब यहाँनिर के आयो कि हामी अलग अलग विषयलाई ध्येय बनाउँछौं, आफ्नो धारणाको विषय बनाउँछौं, अनि त्यो अलग अलग विषय जब हामीले बनायौं त्यसै अनुसारले समाधिको वर्गीकरण गरियो। जब स्थूल विषयमा बाहिरका हामीले धारणा गर्यौं भने वितर्क, अनि त्यसपछि हामी आयौं अझ सूक्ष्ममा आयौं भने विचार, त्यसपछि हामी जब अन्तःकरण स्तरमा आयौं भने त्यो आनन्द, अनि त्यो भन्दा पनि अझ सूक्ष्म त्यो परमेश्वरमा, त्यो परमात्मामा या आत्मामा हामीले आफूलाई केन्द्रित गर्यौं भने त्यो अस्मितानुगत भयो। अब यहाँ यो चारैमा एउटा कुरा बुझ्नुपर्ने के हो भने यो वितर्क, विचार, आनन्द र अस्मितामा केही न केही आधार रहन्छ। यहाँ केही न केही अवलम्बन हामी गर्छौं, केही न केही हामीले समातेका हुन्छौं, केही न केही आधारमा हामीले समाधि गर्छौं। त्यसैले यो सम्प्रज्ञातमा भयो। जहाँ केही आधार रहेन त्यहाँनिर यो सम्प्रज्ञातको ठाउँमा के हुन्छ? असम्प्रज्ञात
सम्प्रज्ञा जस्तो होइन, अर्कै हो होइन। सम्प्रज्ञातमा आधार अवलम्बन प्राप्त भयो, तर असम्प्रज्ञातमा आधार अवलम्बन होइन त्यो प्राप्त हुँदैन। त 42 नम्बरको सूत्र वाचन गर्नु होला। अब यहाँ हामी जाउँ, यसमा पनि त्यही 41 नम्बरकै निरन्तरता यसमा दिइया छ कि जो वितर्क भनियो त वितर्कलाई हामीले सवितर्क कसरी भन्ने, त्यो अनुसारले वितर्कका सहित कसरी भन्ने, अनि यसलाई निर्वितर्क कसरी भन्ने, यो कुराको चाहिँ यहाँ वर्णन गरियो। पहिले सूत्र पढिहालौं, त्यसपछि थप कुरा गरौँला। तत्र शब्दार्थ ज्ञान विकल्पैः, तत्र शब्दार्थ ज्ञान विकल्पैः, तत्र शब्दार्थ ज्ञान विकल्पैः, तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा संकीर्णा सवितर्का समापत्तिः, सवितर्का समापत्तिः, सवितर्का समापत्तिः, सवितर्का समापत्तिः, तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा सवितर्का समापत्तिः, तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा सवितर्का समापत्तिः, तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा सवितर्का समापत्तिः। यो पनि पढौं। तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा संकीर्णा सवितर्का समापत्तिः। अब यहाँनिर यसको अर्थ पनि हल्का पहिले हामी यसको सूत्रको अर्थ बुझिहालौं। तत्र भन्नाले त्यसमा हैन, त्यसमा केमा हामीले कुरा के गरेका थियौं, यो समापत्तिमा, यो समाधिमा। 41 नम्बरमा हामीले पढ्यौं नि कि क्षीणवृत्तेरभिजातस्यैव मणेर्गृहीतृ ग्रहणग्राह्येषु तस्थतदञ्जनता समापत्तिः। ग्राह्यमा, ग्रहणमा र गृहीतामा हाम्रो त्यही अनुसारको हुने गरी, तदाकार हुने गरी जो स्थिति छ त्यसलाई समापत्ति भनियो। एउटा समाधिको रूप दिइयो। अब त्यसमा के हुन्छ त? अब यहाँनिर सबभन्दा पहिले यसै सम्प्रज्ञा समाधिको अलग भेद गरियो। तत्र भन्नाले त्यो जो स्थूल विषयको कुरा आयो, सबभन्दा पहिले स्थूल विषयको कुरा आयो, त्यसमा शब्द अर्थ ज्ञान विकल्पैः, शब्द अर्थ र ज्ञानका विकल्पहरू। अब यहाँनिर विकल्पहरू भन्नाले तीनैको जुन एकताको रूप छ, एकत्रित रूप छ, त्यो संकीर्ण यदि मिलेको छ र हामी ध्यानमा केन्द्रित भयौं, हाम्रो ध्यान केन्द्रित भयो, हाम्रो धारणा त्यहाँ लाग्यो भनेपछि के भयो, त्यसलाई सवितर्क समापत्ति भनियो। यानी कि त्यहाँ शब्द पनि छ, अर्थ पनि छ, ज्ञान पनि छ। यसैमा फेरि जाउँला, अहिले एकै पटक हामी यसलाई अगाडि हेरौं। अब यहाँनिर यसलाई केही हामी यहाँ बुझ्ने कोसिस चाहिँ गरौं। मन र इन्द्रियहरूद्वारा ग्रहण गरिने पदार्थहरू मध्ये साधक जब कुनै एक स्थूल पदार्थलाई लक्ष्य बनाई त्यसका अनुरूप जान्न आफ्नो चित्तलाई त्यसमा लगाउँछ। पहिले त स्थूल वृत्तिलाई जान्न हामीले आफ्नो चित्त त्यसमा लगायौं। त्यो चित्त लगाउनु भनेको धारणा हो, निरन्तर त्यसमा लगाइराख्यो। त्यस बेला जो यो सबभन्दा पहिलो प्राथमिक अनुभव वाला यो हो। त्यस बेला प्राथमिक अनुभवमा
त्यस वस्तुको नाम जानियो, त्यस वस्तुको रूप पनि जानियो, अनि पूर्ण ज्ञान पनि भयो के हो भनेर। त्यसका विकल्पहरूको पूर्ण मिश्रण रहन्छ वा त्यसको आभास हुन्छ वा त्यसको अनुभूति हुन्छ, यो अवस्थामा सवितर्क समाधि भनियो हैन। अब सवितर्क समाधि त यहाँ भनियो, त्यसमा जस्तै भनौँ न, कसैको मन, कसैले भन्यो योग चौतारी हैन, एउटा के भन्यो दिदी, योग चौतारी कसैले भनेछ, हामी योग चौतारीमा छौँ। अब एउटा योग चौतारी भन्ने बित्तिकै के भयो, यमा ओ जोडियो यो, ग, चमा औ चौ, ता, रि, रमा इ, यसरी हामीले एउटा के ज्ञान भयो, शब्दको वर्णको ज्ञान भयो। ठिक छ नि, अहिले शब्द मात्रै भयो योग चौतारी भन्ने। अब त्यसपछि यो भयो शब्द, कसैले भन्यो, कसैले मुखले भनेछ, अनि हामीले के गर्यौं, कानबाट त्यसलाई सुन्यौं हैन। त भन्यो सुन्यौं, त के भयो त, के सुन्यौं हामीले, शब्द सुन्यौं। अब शब्द सुन्यौं त योग चौतारी भन्ने के रहेछ भन्नाले एकछिनमा हामीले अर्थ लगायौं कि जुममा एउटा कार्यक्रम छ जसमा अनेक अनेक कुराहरू चलिरहन्छ। त्यो दुईटा कुरा भइहाल्यो। अब त्यो जम्मै यसलाई बुझ्दै जाँदा त हाम्रो के भयो, यो योग चौतारी भन्ने एउटा कार्यक्रम हो जो जुममा चलाउँछ, यसले यो बेला चलाउँछ, बिहान योग पनि हुन्छ, अनि गीता पाठ आदि पनि हुन्छ, अनि दिनमा अन्य कार्यक्रम चलिरहेका हुन्छन्, ज्ञानवर्धक धेरै कार्यक्रम हुन्छन्, अनि साँझको बेलामा आएर ध्यान पनि हुन्छ, ध्यानपछि योग दर्शनको शिक्षा पनि लिन्छ। ठीक, अब उसको तो सम्पूर्ण ज्ञान आयो। अब जस्तै अब ध्यानमा बसेको छ, एउटा योग चौतारीमा ध्यानमै बस्यो, उसलाई योग चौतारी भित्र बसेको छु, ल्यापटपमा बसेको छु, अनि म यो घरमा बसेको छु, यो सबै उसलाई थाहा हुँदा हुँदै पनि उसको मन एकाग्र भएर त्यसैमा ऊ केन्द्रित हुन पुग्यो हैन। नाम पनि छ, त्यसको अर्थ पनि छ, अनि कहाँ के म कसको के गरिरहेको छु, ओंकारका साथमा ध्यान गर्दा गर्दै पूर्ण एकाग्र भए। यो सबै यो मिलेको कुराहरूलाई यस्तो अवस्थामा त्यसको ध्यान जागृत हुन्छ भने त्यसलाई के भनियो, सवितर्क भनियो, सम्पूर्ण कुराहरूले मिलेको। यस्तै एउटा शब्द फेरि अर्को आयो कि हामी जसको उदाहरण योग दर्शनमा धेरै दिइन्छ। के उदाहरण दिइन्छ भने एउटा गाई भन्ने शब्द छ। अब सबभन्दा पहिले हामीले कानबाट गाई भन्ने शब्द सुन्यौं, अनि दोस्रोमा के भयो, अर्थ आयो, त्यसका चार खुट्टा छन्, पुच्छर छ, सिङ छ, पशु जाति हो, जीव हो हैन। त्यसको सामान्य अर्थ यहाँनिर भयो। अब त्यसपछि के भयो, त्यो ज्ञान भयो, यो त गाई त हामीले गौमाताको रूपमा मानेका छौं, दूध पनि दिन्छ, हामीलाई पुष्ट गर्ने वाला पनि हो, यसको त पञ्चगव्य पनि कति लाभदायक छ हैन। अनि भोलिको बिहानमा हामीले जनेऊ अभिषेक गर्दा, अन्य रक्षा धाको अभिषेक गर्दा त यो पञ्चगव्य चाहिन्छ, मन्त्र पाठ पनि चाहिन्छ, स्वाध्याय पनि चाहिन्छ हैन। त यो ज्ञान भयो कि यो गाईको गव्यबाट त धेरै कुरा हुँदो रहेछ। त अब जम्मै कुरा जान्यो, त्यो एउटा अब गाई पहिले शब्द मात्रै उसले कोर्यो हातमा, गाई भनेर भइगयो हैन। अनि त्यसपछि उसले लेख्यो, भाइ यो त यस्तो यस्तो, त्यो निबन्ध लेखेको जस्तो अर्थ भइहाल्यो, गाईको यस्तो हुन्छ, यो हुन्छ। तर ज्ञान पुरा भएपछि उसले फेरि एक गाई भन्ने बित्तिकै के हुने भयो, त्यो शब्द पनि आयो, सम्पूर्ण कुराहरू त्यसका जम्मै गतिविधि पनि आए, त्यसबाट जो त्यसको महत्व छ त्यो पनि त्यसले बुझ्यो हैन। अब त्यो पहिलो रूपमा
त्यसले त्यसमा ध्यान केन्द्रित गर्दाखेरि जब त्यसैलाई सम्झ्यो यसै रूपमा यो गाई त हाम्रा लागि यति महत्त्वपूर्ण छ भनेर त्यो गाईलाई नै परमेश्वरको रूपमा हाम्रो सम्पूर्ण देवी देवताको रूपमा हामीले मानेपछि त्यसैमा हाम्रो धारणा गयो र हामी त्यसैमा एकाग्र भयौं भने यो जम्मैसँग जसमा शब्द पनि छ अर्थ पनि छ अनि सँगसँगै त्यसको ज्ञान पनि भयो यो सबैको अवस्थामा यदि अलिकति हाम्रो धारणा त्यसमा जान्छ हाम्रो ध्यानको स्थिति उत्पन्न हुन्छ भने यो विकल्प मिलेको हैन ज्ञानको विकल्प मिलेको सवितर्क समापत्ति बन्न पुग्दछ हैन यसैमा किन शब्द अर्थ ज्ञान यी सबै अलग अलग स्वरूपवाला हुन्छन् तर पनि यसलाई एक रूपले बुझौं त्यो विकल्प हो जो विकल्प भन्ने छ नि यहाँ आयो नि त शब्द अर्थ ज्ञान विकल्पै संकीर्ण भनेको मिलेको सवितर्क समापत्ति हो त्यसको वितर्क समय अनेक कुरा गर्न सक्छौ नि त यसमा एउटा मूर्तिलाई अगाडि राखेर तपाईले ध्यान गर्दै हुनुहुन्छ तपाईलाई थाहा छ म ध्यान गर्दैछु हैन अनि यसको ध्यान गर्दैछु कसको अगाडि राखेको मूर्तिको है अनि त्यसपछि म यसद्वारा यो मेरो विधि हो यसरी मैले ध्यान गर्दैछु अनि मैले त्यसमा मन एकाग्र गर्दैछु यो सम्पूर्ण रूपमा जान्नु सवितर्क समापत्ति हो हैन शब्द पनि छ अर्थ पनि छ ज्ञान पनि छ यी अलग अलग भए पनि अब हामीलाई एकै रूपमा अभिन्न रूपमा हामीले त्यसलाई स्वीकार गर्यौं यो कुरा बुझियो कि बुझिएन यो हो विकल्प विकल्प माने एकीकृत रूपमा हैन विकल्प माने के भयो एकीकृत रूपमा हामीले त्यसलाई बुझ्यौं हैन एकीकृत रूपमा बुझ्यौं हामीले पहिले के बुझ्यौं पहिले त शब्द मात्रै हामीले कानबाट सुन्यौं हैन शब्द कानबाट सुन्यौं अब त्यो शब्द चाहिँ गाई भन्ने शब्द सुन्यौं त्यति मात्रै थियो त्यो भन्दा बढी सुनेनौं हैन ठीक छ त्यो त कागजमा लेखिदिए पनि भयो गाई हैन त्यसपछि ध्यान गएन गाई आयो कागजमा लेखिदियौं गाई अब त्यहाँनेर लेख्यौं त्यो त गाई त एउटा पशु जाति हो चौपाया हो यो त जीव हो पशु हो त्यसको अर्थ पनि लेखिदियौं त्यतिले त त्यो खुल्दैन सारा कुरा हैन अनि जब सम्पूर्ण ज्ञान भयो घाँस दिनुपर्छ यसले दूध दिन्छ हैन कति राम्रो गाई घाँस खुवाएर दूध दिन्छ हामी घाँस खुवाउँछौं दूध लिन्छौं अनि त्यो दूधले पौष्टिकता बढाउँछ अनि पवित्र गराउँछ सबै ठाउँमा काम लाग्छ त यो एउटा सम्पूर्ण त्यो ज्ञानका सहितमा त्यो सम्पूर्ण त्यसको अर्थ स्पष्ट भयो भने त्यसलाई सवितर्क समापत्ति भनियो अब यसलाई यसो लिनुस् हामीले ध्यान केन्द्रित गर्दाखेरि स्थूल रूपमा ध्यान गर्दा हाम्रो मन त्यसमा केन्द्रित हुँदा सबै कुराको जानकारी भएर हामी ध्यानमा गयौं अनि ध्यान हामी एकाग्र त्यसमा हुन सक्यौं ठीक छ नि एकाग्र हामी हुन सक्यौं जस्तै नदीको किनारामा गयो त्यो नदीको किनारामा गएर नदीको प्रवाहित भएको जललाई हेर्दै म यो नदीको किनारामा आएको छु यो जललाई हेरेर म एकाग्र भए उलाई मोटामोटी थाहा छ म यहाँनेर छु यो नदीको किनारामा छु यसरी म आएको छु तर मन एकाग्र भयो बाहिरका वृत्तिहरू त्यसका आएनन् त्यो त्यहीँनेर मात्रै रह्यो त यस प्रकारको अवस्थालाई सवितर्क समापत्तिका रूपमा भनियो बाँकी समापत्ति त हिजो हामीले धेरै चर्चा गर्यौं धेरैले बुझ्नुभयो होला त स्थूलको बारेमा जो ग्राह्यको स्थूल पहिलो सबभन्दा तल्लो लेभलको छ त्यसै माथि हामीले कुरा गरिरहेका छौं यस प्रकारले त्यो सवितर्क समापत्ति हुन्छ ठीक छ अर्को सूत्र पढौं दिदी स्मृति परिशुद्धौ स्मृति परिशुद्धौ स्मृति परिशुद्धौ स्मृति परिशुद्धौ स्वरूप शून्ये वार्थ मात्र निर्भाषा
स्वरूप शून्य वार्थ मात्र निर्भाषा निर्भाषा स्वरूप शून्य वार्थ मात्र निर्भाषा स्वरूप शून्य वार्थ मात्र निर्भाषा निर्वितर्का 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 स्मृति परिशुद्धौ स्वरूप शून्य वार्थ मात्र निर्भाषा निर्वितर्का स्मृति परिशुद्धौ स्वरूप शून्य वार्थ मात्र निर्भाषा निर्वितर्का। अब स्मृति परिशुद्धौ स्वरूप शून्य इव अर्थ मात्र निर्भाषा निर्वितर्का। यसलाई पनि एकछिन पढ्नुस्। स्मृति परिशुद्धौ स्वरूप शून्य इव अर्थ मात्र निर्भाषा निर्वितर्का। अब यहाँनिर के आयो? पहिलो शब्द के भयो? स्मृति परिशुद्धौ। स्मृति के भयो? हाम्रो शुद्ध भइसकेको छ। स्मृति शुद्ध हुनुको मतलब के भयो? जति हाम्रा दिमागमा यो भरिएको थियो नि दुनियादारी, त्यो सब साफ भयो हैन? त्यसको मतलब हो स्मृति शुद्ध। शुद्धको माने पुरानो साफ हैन? वस्त्र शुद्ध माने के हो? एक पटक खूब त्यसलाई साबुन सर्फ लगाएर खूब वस्त्रलाई धोयो, अहिले के लुगा मा के मैलो लागेको थियो भने त्यो गयो, अनि पो शुद्ध हुन्छ। शुद्धको माने के भयो? पुरानो साफ। त स्मृति शुद्ध भएपछि स्मृति परिशुद्धौ माने स्मृतिमा पुराना कुराहरू बाँकी नरहेको अवस्थामा। अझ सवितर्कमा के थियो? शब्द पनि थाहा थियो, अर्थ पनि थाहा थियो, ज्ञान पनि थाहा थियो, म ध्यान गर्ने वाला हुँ यो थाहा थियो, अनि म यस प्रकारको ध्यान गर्दैछु यो पनि थाहा थियो, अनि म यसको ध्यान गर्दैछु यसरी ध्यान गर्दै, सबै कुरा थाहा थियो। तर यहाँ अलिकति फरक छ। यहाँ के फरक छ? पहिले सबभन्दा तलको हेर्नु होला है। ध्याता, ध्यान र ध्येय। ध्याता भनेको को? म जो ध्यान गर्दैछु। ध्यान भनेको प्रक्रिया। अब मैले कहीं बत्ती जलाएर ध्यान गरे कि, ओमकारको ध्वनिका साथमा ध्यान गरे कि, या श्वासलाई हेर्दै मैले ध्यान गरे कि, अब मैले ओमकारको जप गर्दैछु भने मेरो ध्येय त ओमकार भइहाल्यो। या कुनै मूर्तिको ध्यान गर्दैछु भने मूर्ति मेरो ध्येय भइहाल्यो। कहीं जललाई धारणा, जलको ध्यान गर्दैछु भने जल मेरो विषय भइहाल्यो, ध्येय भइहाल्यो। अब त्यहाँ ध्याता, ध्यान, ध्येय सब थाहा छ। तर यहाँ के भयो दिदी भने यहाँ आफूलाई बिर्सन्छ। ध्यान गर्नेवाला गायब, ध्यानको विषय गायब। कुरा बुझ्नु भने ध्यान गर्नेवाला म यहाँनिर बसेर ध्यान, अब ओम ओम त बजा छ, ओम ओम त बजा छ, यानी कि मै भनिरहेको छ। ल बजाएन, ओम भन्दा भन्दै म पनि गायब, म पनि बिर्से आफूलाई, यो ओम पनि बिर्स्यौं। मतलब त्यो प्रक्रिया, ओमको प्रक्रिया बिर्स्यौं। अब ओम रूप ओम पनि भन्न बिर्स्यौं। ओम बिर्सेर हामीलाई याद के रह्यो? यो ओम भन्ने त त्यो परमात्मा हो, त्यसैको ध्यान गर्दैछु भन्नेमा जब ओम भन्दा भन्दै कुनै ध्वनिको उच्चारण गर्दा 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 मात्र परमात्माको स्मृति बाँकी रह्यो, त्यसलाई भनियो कि निर्वितर्का हैन? त स्मृति के भयो? स्मृति परिशुद्ध भयो। परिशुद्धको अर्थ भयो पुराना कुराहरू सबै डिलिट भए, पुराना कुराहरू सबै नष्ट भए, पुराना स्मृतिहरू केही बाँकी रहेन हैन? अब यहाँनिर अर्को शब्द हेर्नुहोस्, बडा गजबको छ। स्वरूप शून्य इव के भयो?
स्वरूप शून्य इव। स्वरूप माने स्व माने आफ्नो रूप हैन। जस्तै म ध्यान गर्दैछु, म सुदर्शन ध्यान गर्दैछु भने मैले आफ्नो सुदर्शनपना भुले। यो ध्यान गर्नेवाला को हो यो नाम पनि म बिर्से। कहाँनिर ध्यान गर्दैछु यो पनि बिर्से। कहिले हुन्छ नि आफ्नै मस्तीमा मान्छे बोल्दै बोल्दै जान्छ, अनि आधा घण्टा बोल्यो भने त उता आफ्नै धुनमा के बोल्यो के बोल्यो आफूलाई पनि बिर्स्यो, दिएको टाइम पनि बिर्सन्छ। आधा घण्टाको ठाउँमा 1 घण्टा भयो, अझ पनि धेरै बोल्छु भन्ने सोध्छ है। त स्वरूप शून्य यो आफूलाई बिर्स्यो। अर्को के भयो? अर्थ मात्र निर्भाषा। मात्र त्यो ध्येयलाई मात्रै थाहा छ, जो लक्ष्य हो। अर्थ माने लक्ष्य, ठीक छ नि। अर्थको अर्थ भयो आफूलाई बिर्स्यो, अनि जम्मै ज्ञान रूप स्मृति जति थिए सब सफा भए हैन। मात्र लक्ष्यलाई मात्रै उसले हेर्दछ, बाँकी केही देखिँदैन। अर्थ मात्र निर्भाषा। भा माने प्रकाशित भएको छ। अर्थ मात्रै प्रकाशित भएको छ, लक्ष्य मात्रै प्रकाशित भएको छ। यो अर्थमा निर्वितर्क हुन्छ। अच्छा, निर्वितर्क कब हुन्छ? निर्वितर्क सवितर्कबाटै हुन्छ। हामीले सोच्यौं, हामीले चाह्यौं कि हामी सिधै निर्वितर्क समाधि गर्छौं, निर्विचार समाधि गर्छौं। यो हुँदैन। पहिले त सामान्य बाहिरको स्थूल ध्यान गर्नु पर्यो। स्थूल ध्यान गर्दा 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 हामी त्यो स्थूल विषय जब हट्छ, हाम्रो लक्ष्य के हो, हामी के को ध्यान गर्दैछौं त्यो मात्रै याद रहन्छ, त निर्वितर्क मात्रै भयो हैन। त त्यहाँनिर पुरानो कुरा सब भुल्छ। यहाँनिर बुझियो हैन? स्मृति परिशुद्ध। जति स्मृति के ल्याउँछ? पहिलेका ज्ञानका कुरा, त्यही त स्मृतिमा आउने हो नि त। स्मृति परिशुद्ध माने पहिलेका ज्ञानका कुराहरू सबै शुद्ध भएपछि अब केही पनि थाहा छैन हैन। अरु स्वरूप शून्य इव। स्वरूपको शून्यता भयो, यानी कि आफूले आफैलाई बिर्स्यो। यो धेरै ठुलो कुरा हो। ज्ञानको शुद्धि भयो, निर्मल भयो। आफू स्वयं आफू भुलियो। म कहाँ छु, किन छु, के गरिरहेको छु, बस लक्ष्य मात्र रह्यो। यो अवस्थामा, लक्ष्य मात्र रहेको अवस्थामा यसलाई निर्वितर्क समाधि भनिन्छ। जहाँ याद छ, ध्याता ध्यान गर्नेवाला याद छ, ध्यान पनि याद छ, अनि ध्येय पनि याद छ, त्यहाँ के भयो? त्यहाँ त सवितर्क भयो। जहाँ ध्यान गर्नेवाला र ध्यान बिर्स्यो, ध्येय मात्र याद छ, त्यहाँ निर्वितर्क रहन्छ। ठीक छ नि। यहाँ पनि कुरा त्यही हो हैन। गाई शब्दबाट हामीले ध्यान गर्दा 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 गयौं। गाई जीव भनेर याद गर्दै रह्यौं हैन। गाई त एउटा यो दूध दिनेवाला हो भन्नेमा पनि हामी गयौं। त पछि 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 त्यो केमा भयो? यी गौमाता त हाम्रो आधार हुन् भनेर त्यो एउटा गौमाताको महत्व मात्रै हाम्रो लागि लक्षित रह्यो। फेरि त्यो गौ शब्द त्यो पशु हो कि के हो त्यो सबै बिर्स्यो। मैले ध्यान गर्दैछु, त्यसलाई सम्झिँदैछु। यो सबै गएपछि यो अवस्थामा पुग्दछ। सामान्य रूपमा जसले दैनिक एकान्तमा ध्यान गर्दछ, एकान्तमा भने है, फेरि अरूलाई देखाउन 5 मिनट बडा मजाले भनेर त्यो कहीँनिर ध्यान गरेको कुरालाई मैले अहिले यहाँनिर, त्यो ठिकै हो, विधि राम्रो हो, तर यहाँनिर मैले के भने यदि एकान्तमा या कसैको बीचमा पनि एक्लो, एकान्त भनेको अब के मान्नुस्? भिड छ, हजारौंको भिड छ, त्यसमा बसेर पनि म एक्लो छु, म बाहेक कोही छैन, म त यहाँ बसेर पनि ध्यान गर्छु भने त्यो पनि त्यसका लागि एकान्त नै हो। भिडले कुनै महत्व राख्दैन। बाहिरको आवाज, बाहिरको शोरगुल,
बाहिरको हल्ला हाम्रो कानमा कब आइपुग्दछ भने जब मनले कानलाई स्वतन्त्रता दिन्छ बाहिरको कुरा सुन्न। यदि मनले कानलाई स्वतन्त्रता दिएन, बाहिरको कुरा सुन्न अनुमति दिएन भनेपछि त्यो कानले बाहिरको कुरा सुन्दैन। जस्तै अहिले कसैका मनमा यहाँनिर हामी केही योग दर्शनको अभ्यास गरिरहेका छौं हैन। अब धेरै जसो त रक्षाबन्धनका लागि गई पनि सके हैन, आफ्नो के परिकार पकवान भोजन गरिरहे होला। अब जो जान पाएनन् उनले अहिले मनमा आज त मेरो पनि यो अवस्था नभएको भए, यो फलाना ठाउँमा कहीँ जुठो कहीँ के इत्यादि नपरेको भए अहिले त म पनि त्यो ठाउँमा हुन्थे भनेर जसले माइतीको या घरको साथीभाइको दिदी बहिनीको अर्को ठाउँको कल्पना गरिराख्नु भएको छ उहाँलाई त यो योग दर्शनको यो आवाज त कानमा पुग्दैन। किनकि यो वाला भाग त के भयो, बन्द भइदियो। किनकि मन कता गएछ, मन त अर्को ठाउँमा गएछ। त्यसो नहोला। यहाँ बस्नेवाला सबैको कानमा पुगेछ मलाई थाहा छ। उदाहरण त बताउनु पर्यो नि। त यहाँनिर के भयो भने भिडका बीचमा बसे पनि हामी एकान्त भएर ध्यान गर्न सक्छौं, यो बताउन खोजेको। यसको कारण के हो भने मनलाई त्यहाँ उसले एलाउ गरेन कि तपाई बाहिरको कुरा सुन्नुस्। एक ठाउँमा एउटा योगिनीको कुरा आयो भारतमा। एउटा तपस्विनी हुनुहुन्थ्यो, उहाँको केही कारणले हातमा चिरा लगाउनु पर्यो। डाक्टरले एनेस्थेसिया दिने कुरा गर्ने बित्तिकै त्यो के भन्छ, त्यो सुन्न गर्नेवाला दिने कुरा गर्ने बित्तिकै उहाँले भन्नुभयो मलाई 1 मिनट टाइम दिनुस्, त्यसपछि तपाई मेरो हात चिर्नु होला। उहाँ ध्यानस्थ हुनुभयो, त्यसपछि चिर्न चाहिँ भन्नुभयो। उहाँले त्यतापट्टिको हातपट्टि चाहिँ आफ्नो मनै जान्दिनु भएन अनि हातमा के भइरहेछ थाहा नै भएन। समाधिस्थ भएपछि कहीँ काट्यो कि के गर्यो कि, यो धेरै प्रचलित यो सत्य प्रसङ्गहरू हुन्। त मन हाम्रो आफूलाई पनि बिर्सनु पर्यो यो अवस्थामा। जसले ध्यान गर्यो, जो निरन्तर एकान्तमा ध्यान गरिराख्नु भएको छ उहाँलाई यहाँसम्म त पुग्न त्यति गाह्रो नहोला। यो सजिलो पनि हुन सक्छ। भलै हाम्रो एकाग्रता धेरै दिनको नरह्यो होला, 1-2 दिनमा समेटियो होला, तर हामी सजिलै यो अवस्थामा पुग्न सक्छौं। यसो मेरो मान्यता छ। भले त्यो क्षणिक होला है, यो म भन्दिनँ सधैँका लागि यस्तो होला, क्षणिक होला, कहिले कहीँ होला। तर यहाँसम्म यो स्थूल रूपमा ध्यान गर्दा गर्दै आफू एकाग्र भएर आफ्नो स्वरूप बिर्सने, मस्त भएर समय गएको थाहा नै नपाउने यस्तो चाहिँ हुन सक्छ। अभ्यास गर्दा गर्दै यसका लागि कुनै रातो पेलो सेतो लुगा लगाउन आवश्यक छैन। यो हामी घरमा पनि शान्त भएर यो अवस्थामा पुग्न सक्छौं। दिदी हामीले सवितर्का र निर्वितर्काको कुरा गर्यौं। सवितर्कामा ध्यान गर्नेवाला अनि ध्यानको प्रक्रिया ध्येय सम्पूर्ण थाहा हुन्छ हैन, तर निर्वितर्कमा ध्येय मात्र थाहा हुन्छ। यो यहाँनिर मैले यहाँहरूलाई बताउन खोजेको हुँ। ठीक छ, यो वाला एकपटक उच्चारण गर्नु होला। 43 नम्बरको स्मृति परिशुद्धौ स्वरूप शून्य वार्थ मात्र निर्भाषा निर्वितर्का। तलको पनि पढौं, यो छुट्याएको अलग अलग गरेको। स्मृति परिशुद्धौ स्वरूप शून्य इव अर्थ मात्र निर्भाषा निर्वितर्का। अब यसलाई 4 पटकमा यसलाई विभाजन गर्नु हो भने स्मृति परिशुद्धौ, एक अहिलेसम्मको जो स्मृति थियो त्यो शुद्ध भएपछि, स्वरूप शून्य युव आफ्नो स्वरूप बिर्सेपछि, अर्थ मात्र निर्भाषा लक्ष्य मात्रै प्रतीत भएमा, लक्ष्य मात्रै हामीले देखिने गरिने अवस्था भएमा त्यो धारणालाई त्यो ध्यानलाई निर्वितर्का भनियो है त। ठीक छ।
अब यो एउटा कुरा यहाँहरु समक्ष हामीले राख्यौं। अब यसै प्रकारले अब हामीले अहिलेसम्म के गर्यौं फेरि मैले बताउँछु कि स्थूलमा हामीले ध्यान पुर्याउँदा त्यसको शब्द अर्थ ज्ञान त्यो सम्पूर्ण विषयलाई लियो भने सवितर्क भयो, लक्ष्य मात्रै हाम्रो प्रेरित भयो, त्यो लक्ष्यमा हामी गयौं भने त्यो निर्वितर्क भयो। यो हामीले व्याख्या गर्यौं सामान्य रूपमा। एउटा किनकि समाधि भन्ने कुरा हामीले हिजो बुझिसकेका छौं, धेरै जसोले बुझ्नु भएको छ समाधि वाला कुरा हैन। हामीले धेरै लामो चर्चा गरेर कहाँबाट पहिले कसरी चाहिँ यसको अलग अलग गृहीता, ग्रहण, ग्राह्य, वितर्क, विचार, आनन्द र अस्मिता भन्ने कुरा गर्यौं। त यसमा जो बाहिरका ग्राह्य विषय छन्, जहाँ स्थूल र सूक्ष्म, स्थूलका दुई भेद भए। कति भेद भए दिदी? दुई भेद भए स्थूल। के भए? सवितर्क र निर्वितर्क। स्थूलमा सवितर्क र निर्वितर्क, त्यसैले भनिदिए के अर्को अर्थ उत्तर आउला भनेर हैन। स्थूलका के भए? सवितर्क र निर्वितर्क। अब त्यस्तै सूक्ष्ममा पनि हैन, त्यस्तै सूक्ष्ममा पनि सविचार र निर्विचार हैन। जब हामी स्थूल विषय अब हाम्रो ध्यानको विषय रहेन, ठीक छ नि, स्थूल विषय हाम्रो ध्यानको विषय रहेन, हाम्रो ध्येय रहेन, हामीले ध्यान गर्ने अब सूक्ष्म विषयमा। सूक्ष्म विषय भनेको के हो? त्यहाँ पंचभूतले युक्त कुनै पदार्थ रहँदैन। अब के रह्यो सूक्ष्म विषयमा? मात्र विषयहरू रहे, शब्द रह्यो, स्पर्श रह्यो, रस रह्यो, रूप रह्यो, गन्ध रह्यो हैन। अब हामीले जस्तै ओम ओंकारको कुरा सुनिरहन्छौं, त्यो एउटा ध्वनि सुन्छौं हामी हैन। त्यो ध्वनि सुन्छौं, त्यसमा हामीले ध्यान जब दियौं, हाम्रो ध्यान चाहिँ लाग्न गयो त्यो ध्वनिवालामा भने त्यसलाई चाहिँ हामी, किनकि अब ओम भन्ने त तपाईका सामने पंचभूत रूपमा स्थूल त अगाडि छैन हैन, स्थूल छैन। यो केमा हुने हो? यो विचारमा तपाईको आयो। कुन देशमा, कुन ठाउँमा यो आवाज आइरहेछ, कुन समयमा यो आवाज आयो, केबाट यो आवाज आयो, यो सबै हामीले त्यहाँ आकलन जब हामीले गर्यौं, जब यसको विचार गर्यौं त त्यो सविचार भयो। हामीले देशलाई पनि बिर्स्यौं, काललाई पनि बिर्स्यौं, निमित्तलाई पनि बिर्स्यौं, मात्र ध्येय हाम्रो रह्यो, मात्र अर्थ हाम्रो रह्यो के? ओंकारको ध्वनि, त्यसको अर्थ ईश्वर, मात्र ईश्वर मात्रै हाम्रो रह्यो। अब अरु केही पनि रहेन। कुरा बुझ्नुभयो नि? ओंकार भनेको ईश्वर, तस्य वाचकः प्रणव, त्यो ईश्वरको वाचक हो, स्वयं ईश्वर अर्थ भएन। ओंकारले हामी ईश्वरको प्रतीति गर्छौं, ईश्वरको ज्ञान गर्छौं। ईश्वरलाई भन्ने वाला एक अक्षर हो, एउटा शब्द पनि भन्न सक्छौं ओम हैन। त यहाँनेर यदि जम्मै कुरा देश काल निमित्त सब चीज बनाएर हामीले विचार गर्यौं भने सविचार। यदि त्यो विषयमा हामीले देश काल इत्यादिबाट रहित भएर मात्र यो त ईश्वरको ध्वनि हो, यस प्रकारले हामीले त्यसको चिन्तन गर्यौं भने त्यो निर्विचार रूपमा हुन्छ। त्यो यो सविचार र निर्विचार भनेको सूक्ष्म विषयको हो। यसको पनि पहिलो सूत्रमा भनिएको जस्तै जो व्याख्या गरियो त्यही यसको पनि हो। ठीक छ, उच्चारण गर्नुस्। एतयैव सविचार निर्विचारा च सूक्ष्म विषया व्याख्याता। एतयैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता। एतयैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता। एतयैव सविचारा निर्विचारा च
सूक्ष्म विषय व्याख्याता। अब यसको अलग छुट्याउनु पर्ने धेरै अप्ठ्यारो छैन। एतयैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता। उच्चारण गर्नुस्। एतयैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता। व्याख्याता। अब यहाँनिर के भयो भने सवितर्क र निर्वितर्क नामक दुई भेदवाला जो यसभन्दा पहिले स्थूल विषयक समापत्ति द्वारा जो विचार गरियो, अब यहाँनिर सविचार र निर्विचार भेदवाला जसको आलम्बनको विषय आधारको विषय सूक्ष्म विषय हो, यसको पनि त्यसै अनुसारले वर्णन गरियो भनिदिया छ हैन। एतया एव यहाँ छ नि, एतयैव छ नि, एतया एव यसैद्वारा, कसैद्वारा सवितर्क र निर्वितर्कमा वर्णन गरे अनुसार त्यसैद्वारा सविचारा सविचार पनि निर्विचारा निर्विचार समाधिको पनि वर्णन भएको छ। मात्र फरक के छ दिदी, फरक बताउनुस्। सविचार निर्विचार र सवितर्क निर्वितर्कमा वितर्क र विचारमा के फरक छ भन्नुस् त। वितर्क र विचार अहिले भर्खरै त धेरै नसम्झनुस्, ठीक छ, यो हजुरलाई याद छ। वितर्क भनेको स्थूल विषयमा ध्यान गर्ने हो, विचार भनेको सूक्ष्म विषयमा ध्यान गर्ने हो, यति मात्रै हो बस। धेरै ठुलो कुरा थोडी हो र। वितर्क भनेको आँखाले देखिने ठुल्ठुला यी जति पनि स्थूल पदार्थहरू छन् त्यसमा ध्यान गर्ने हो। यहाँनिर त्यो सवितर्क वितर्क जस्तै यो पनि हो, तर यहाँनिर मात्र फरक के हो, सूक्ष्म विषय दिए नि, सूक्ष्म विषय। त्यो पहिलो वाला के हो, स्थूल विषय हैन। सवितर्क र निर्वितर्क के हो, स्थूल विषय। अनि यो सविचार र निर्विचार के हो, सूक्ष्म विषय। यी दुवै र पहिलेका सवितर्क निर्वितर्क सबै केमा आए, ग्राह्यमा आए कि ग्रहणमा आए कि ग्रहितामा आए, केमा आए दिदी? यी सबै ग्राह्यमा आए। केमा आए? ग्राह्यमा आए, सब ग्राह्यमा आए। सवितर्क निर्वितर्क सविचार निर्विचार यी सब ग्राह्यमा आए। किन ग्राह्यमा के विषय थियो, हिजो हामीले पढ्यौं धेरै, स्थूल विषय र सूक्ष्म विषय। ठीक छ। अब दिदीका साथमा धेरै कुरा गर्यौं, तबसम्म नोट बनाउनुस् दिदी। धेरै धेरै धन्यवाद। म अगाडि कुरा यसको बढाउँदै जान्छु है त। धन्यवाद। त यसै प्रकार एतयैव यसै प्रकारले भन्नु खोजेको के हो कि जसरी हामीले सवितर्कको व्याख्या गर्यौं, जसरी हामीले निर्वितर्कको व्याख्या गर्यौं, त्यहाँ स्थूल विषयको व्याख्या हामीले गर्यौं, त्यस्तै यहाँनिर सवितर्कको जस्तै र निर्वितर्कको जस्तै गरेर स्थूल विषयको सट्टामा हामीले सूक्ष्म विषयको ध्यान गर्ने है। त यसमा के भयो, सविचार र निर्विचार भयो, यहाँ विचारगत भयो हैन। यहाँ पनि आलम्बन के को भयो, विचारको भयो, सूक्ष्म विषयको आलम्बन भयो, स्थूल देखिने वाला विषय छैन हैन। त यहाँनिर तलको पनि पढ्नु होला कि जब कुनै सूक्ष्म ध्येय पदार्थको स्वरूपको यथार्थ स्वरूप जान्न, यथा माने त्यसको वास्तवमा के रहेछ यो भनेर जान्न, त्यसमा चित्त स्थिर गरिन्छ, तब पहिले देश काल र निमित्तको विकल्पको रूपमा एकता, त्यो तीनैको ज्वाइन्ट रूप, संयुक्त रूपको यो जो मिश्रित अनुभव हुन्छ त्यो सविचार समाधि हो। अब त्यो देश पनि, देश माने के हो,
स्थान, काल भने के हो? समय, निमित्त भनेको के हो? त्यसको कारण के हो? कसरी त्यो उत्पन्न भयो? त्यो ध्वनि कहाँबाट आयो? इत्यादि। अनि यो तीनै कुराको मिश्रण भएको अनुभव जब थाहा हुन्छ त्यसलाई सविचार समाधि भनियो। अनि जब यो कुन देशमा कुन समयमा के कारण हो यो केही पनि ध्यान रहेन, मात्र हामीलाई ध्येय पदार्थको अनुभव भयो, त्यहाँनेर हामीले के भन्यौं? निर्विचार समाधि भनेर, हैन? निर्विचार समाधि। त यो निर्विचार समाधि कहाँसम्म हामीले लगाउने, कुन स्थानसम्म हामीले लगाउने, यसको त हामी चर्चा गरौँला नै। तर पहिले आजको विषयलाई फेरि दोहोर्याउँ। हामीले यहाँनिर जुन कुरा गर्यौं कि यदि हामीले शब्द अर्थ ज्ञानको विकल्प सहितको समाधिलाई हामीले प्राप्त गर्यौं भने त्यो सवितर्का समापत्ति भनियो। त्यहाँ सबै कुराको ज्ञान छ। यो स्थूल विषयक भयो। अब यसपछि स्मृति परिशुद्ध हो, हाम्रो ज्ञान शुद्ध भयो, आफूलाई हामीले बिर्स्यौं, स्वरूप शून्य इव, अर्थ मात्र निर्भाषा मात्र लक्ष्य हामीलाई थाहा छ भनेपछि त्यो निर्वितर्क रह्यो। अनि यस्तै जब हामी स्थूल विषयलाई छोडेर हामीले सूक्ष्म विषयका बारेमा हामीले कुरा गर्यौं, सूक्ष्म विषयका बारेमा हामीले चर्चा गर्यौं, सूक्ष्म विषयलाई हामीले जान्ने प्रयास गर्यौं, त्यस बेला सम्पूर्ण परिस्थितिलाई हामीले बुझेका छौं, त्यही जानेर हामीले ध्यान गरिरहेका छौं, त्यसलाई सविचार सहित, हैन? अनि निर्विचार जब त्यो रहेन, धेरै जम्मै वातावरणको हामीलाई थाहा छैन, वातावरणको ज्ञानले रहित भयौं भने त्यहाँ के भयो? निर्विचार, हैन? बस यति मात्रै बुझ्ने हो। सम्पूर्ण वातावरण थाहा छ, सविचार। वातावरणको ज्ञान नभइकन ध्येय मात्र थाहा भयो, निर्विचार, हैन? अनि बाहिरका सुनेका स्थूल विषयको नाम, रूप, स्वरूप, आकृति सब हामीले बुझेका छौं, सवितर्क। जब स्थूल विषयको र आफ्नो ध्यान गर्ने वालाको अनि त्यो स्थान जो साधन हो त्यो पनि बिर्स्यौं, मात्र त्यो ध्येयमा केन्द्रित रह्यौं, निर्वितर्क। त यस प्रकारले हिजो हामीले कुरा गरेका थियौं कि ध्यानको प्रकारमा ग्राह्यका दुई, स्थूल र सूक्ष्म। ग्राह्यकै विषयलाई लिएर स्थूलमा हामीले गर्यौं सवितर्क र निर्वितर्क, ग्राह्यकै विषय अर्को सूक्ष्ममा लिएर हामीले चर्चा गर्यौं सविचार र निर्विचार। अनि यसपछि जुन यो पहिले वर्णन गरिसकिएको छ कि जो इन्द्रिय शक्ति र अन्तःकरणमा जो ध्यान गर्ने गरेको हुन्छ त्यो आनन्द नामक हो, र द्रष्टामा जो आत्मामा जो ध्यान गरिन्छ अरु सबै कुराहरू समाप्त भएर जान्छन्, त्यो चाहिँ अस्मिता नामक समाधि हो। यो हामीले आजका लागि चर्चा गर्यौं। आशा छ यहाँहरू आज यति कठिन अवसरका बावजुदमा पनि कहीं पानी छ, कहीं हावा छ, कहीं हुरी बतास छ, हाम्रा पर्वहरू आफ्नो ठाउँमा छँदैछ, हैन? त्यो पर्वमा जाने आउने कुराहरू आफ्नो ठाउँमा छ। कोही त कसैले त के भन्दै हुनुहुन्थ्यो भने हामी माइतीमा गए पनि, घरमा गए पनि, दाइ भाइहरू एकत्रित भए पनि साँझको कक्षामा त हामी त्यहाँ पनि खोल्ने नै हो, हामी सुन्ने नै हो, धेरै भयो भने हामी रेकर्डै पनि सुन्छौं। तर पनि जसरी हजुरहरूको प्रेम प्रदर्शित भएको छ यसका लागि मैले अरू केही गर्न सक्दिनँ। म हजुरलाई नमस्कार नमन मात्रै गर्न सक्छु। धेरै धेरै प्रणाम नमन। भोलि सायं फेरि हामी उपस्थित हुनेछौं 8:30 बजे। तबसम्म त हजुरको यो रक्षाबन्धन पनि भइसक्ला, जनेऊ पनि हजुरहरूले धारण गरिसक्नु होला। अनि नयाँ जनेऊ धारण गरेपछि कमसे कम जसले जनेऊ धारण गर्नुहुन्छ मस्त भएर गायत्रीको जप गर्नु होला। अनि त्यो जपमै यो समाधिमा हराउने विचार गर्नु होला।
मात्र पण्डितजीले दियो या आफैले गर्यो, लौ जनेऊ लगाए, पण्डितजीलाई के दक्षिणा दिए, पण्डितजीले टीका लगाइदियो, हातमा रक्षा पनि बाँधियो, यति मात्रै होइन, अलिकति अगाडि जानुस्, अलिकति अगाडि, अलिकति त्यो सूत्रको लाज राख्दै हैन हामी के गरौँ, हामी चाहिँ त्यो ऋषिहरूको चिन्तन गरौँ। ऋषिहरूले हामीलाई गायत्री मन्त्र दिए, अरु मन्त्र दिए, त्यसैले त्यसको जप गर्ने प्रयास गरौँ। यही शुभकामनाका साथमा, शुभकामना त तब फलीभूत हुन्छ जब हजुरहरूले एकान्त ध्यानमा बसेर गायत्री इत्यादिको जप गर्नुहुन्छ सबैले भोलि बिहान। त्यो हो ऋषिहरूप्रति श्रद्धा वास्तवमा। त यसै शुभकामनाका साथमा हजुरहरूलाई नमन प्रणाम। ओ शांति शांति शांति। शुभ रात्रि। धन्यवाद।